रोकने को हो दूरदर्शी विचार का धारा को हो नया को बोक्ने अभी भारा को हो दूरदर्शी विचार को धारा को हो नया को बोक्ने अभी भारा रमेश रा, को अपमान मने भोलि मलाई चढ्कन चिउरा लगाउनुहुन्छ रामेश दाई आज जिन्दगीमा पहिलोचोटि मैले गीत गाउने असफल प्रयास गरेर यहाँहरूलाई चकित तुलाएँ म धन्य छु र दुई हजार छयालिसको जनआन्दोलनमा कलिलै उमेरमा लागेँ दुई हजार अठचालिस सालको म पार्टी सदस्य ज्यादै कम उमेरमा र दुई हजार जब मैले इन्टरमिडिएट सकाएँ बाहन्न सालको सेरोफेरो भयो त्यसपछि म माओवादी जनयुद्धमा एउटा त्यो समर्पित कार्यकर्ता नेताको रूपमा म अगाडि बढेँ र त्यसपछि म पहिलोचोटि दुई हजार उन्चास सालमा टनकपुर विरोधी आन्दोलन गर्दा पाँच घन्टा पक्राउ परेको मान्छे त्यतिखेर ओठ निचर्दा दुध आउँछ भनिएको थियो तपाईँ जन्मिनु भएको थियो मेरो यो अङ्गो फुटेको छ नि यो यातना हो यहाँ निधार फुटेको छ चरम यातना खाएँ पुलिसको त्यतिखेर अब एमाले पार्टी अहिले त हामी एकै ठाउँमा नेकपामा छौँ एमालेकै कतिपय साथीले मदन जस्तै मदन भण्डारी जस्तै भाषण गर्न सक्ने मान्छे हो पढाइमा पनि धेरै तेज छ यसलाई मार्नु हुँदैन भनेर यहाँ वामदेव गौतमज्यूसम्म कुरा ल्याएका रहेछन् माले एमालेका साथीहरूले वामदेव गौतमज्यू माधव नेपालजीका कुरा ल्याएका रहेछन् पछि मैले थाहा पाएँ काठमाडौँ आइसकेपछि यहाँ कलङ्की नजिक माओवादी कमान्डर हिरासतबाट फरार भन्दै रहेछ एक गाँठे को रहेछ म जस्तै भनेर त मेरै पो न्युजमै छ अच्छम्म त्यतिखेर न्युज आउनु भने अहिले भिडियो आउनु र कान्तिपुरमा इन्टरभ्यू आउनुभन्दा चर्को हुन्थ्यो नमस्कार दर्शक बिनी स्वागत छ आइजी कसिप नेपालमा आज चाहिँ केस तपाईँले पक्कै हाइलाइटहरू थाहा पाइसक्नु पाइसक्नुभएछ एकदमै युट्युबमा चिरपरिचित पिएचडी स्कलर त्यस्तै गरे प्रवक्ता भनौँ न नेकपाका एक प्रखर नेता हुनुहुन्छ पुण्य गौतम आज उहाँसँग कुनै समसामिक विषयमा छलफल गर्दैनौँ पक्कै पनि उहाँको आज जीवनीसँग रिलेटेड कुराहरू तपाईँ समक्ष ल्याउनेछौँ आउनुहोस् उहाँलाई म फ्रेममा निम्पाउँदैछु पुण्यजी नमस्ते धेरै धेरै धन्यवाद नमस्कार गसिप नेपाललाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु आज हामी अलिकति फरक यो विश्लेषणभन्दा पनि तपाईँको व्यक्तिगत जीवनतिर जाउँ हुन्छ तपाईँको जन्म कहाँ भयो मेरो बारा जिल्लाको निजगढमा भयो त्यो सुन्दर ठाउँ बकैयाको पानी पिउँदै बडो मनोरम प्रकृतिको बिचमा म हुर्किँ त्यो तराई क्षेत्र हो अहिले इन्टरनेसनल एयरपोर्ट र फास्ट ट्र्याकको चर्चा चलिरहेको त्यही ठाउँ हो निजगढ जहाँ म जन्मेँ अन्तर्राष्ट्रिय एयरपोर्टसँग राजधानी भन्ने ठाउँ भनौँ न होइन तराईको हब नेपालको यो फ्याट चेन्जर लाइफ चेन्जर गेम चेन्जर प्रोग्रामको रूपमा देखिएको राष्ट्रिय अन्तर्राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र फास्ट ट्र्याक त्यही निजगढमा जन्मे बन्दैछ जहाँ म जन्मेँ जन्म चाहिँ हुन त एज बताउन मिल्छ कति वर्ष जन्म भएको ए किन नमिल्नु म दुई हजार चौतिस साल बाह्र महिना तेह्र गतिको चौतिस सालको अब हिसाब गर्नुहोस् मैले यति वर्ष भने चाहिँ दस वर्षपछि भिडियो हेर्दा पनि यो त्रिचालिस वर्षकै मात्रै रहेछ भन्ने भ्रम हुन्छ <laughs> जन्म मिति बताएपछि चाहिँ अनि गणना हुँदै जान्छ बाल्यकाल चाहिँ कस्तो छ तपाईँको मैले नाइन्टिन मार्च छब्बिस हो बाल्यकाल साधारण तपाईँ हामी जसरी गाउँमा जिउँछौँ मध्यमवर्गीय परिवारमा जन्मी बु बुवाको बुढेसकाल थियो हरिवंश पुराण लगाएर त जन्मिएको होइन तर बुढेसकालको सन्तान लाड प्या हुर्की कान्छो सन्तान ढकालको मा ढकालको भान्जो गौतमको छोरो होइन पहाडी संस्कार आयो के ममा यो जुन तपाईँहरूले कहिलेकाहीँ जिज्ञासा राख्नुहुन्छ तपाईँ तराईमा जन्मिएको मान्छेको कसरी यस्तो शब्द भण्डार आयो भनेर मेरा बुवाहरू पाहाड रामेछापबाट तराई झर्नु भएको हो र त्यसको संस्कारमा म छ र खेती किसानी पनि गरियो हाम्रो जग्गा जमिन थियो छ र त्यहाँ हलो पनि जोतियो कुट्टो कोदालो पनि चलाइयो सोतर पनि काटियो वस्तु पनि हेरियो तर म स्कुलमा नेभर सेकेन्ड स्टुडेन्ट थिएँ र म यस्तो पढाइको किरो थिएँ रे कि थिएँ पनि होला किनभने म गोठालो जाँदा पनि किताब लिएर जान्थेँ र रा म राजनीति र किताब मेरो होस सम्हाल्नेदेखिका मित्र हुन् त्यो त अरूले भनिदिने कुरा हो फर्स्ट सधैँ भइरहेको थिएँ तिर्ण नभए कहाँबाट फर्स्ट हुन्थ्यो होला होइन एसएलसी बोर्ड फर्स्ट भइदिया भए त पुण्य गौतम बोर्ड फर्स्ट भनेर उहिले पढिहाल्यो त भइयो काठमाडौँ काठमाडौँ पहिलोचोटि म आएको भनेको यो त्रिचालिस सालमा हो पहिलोचोटि काठमाडौँ टेकेको हुन त उता रामेछापबाट बुवाहरूसँग ओहरदोर गर्दा सा अलिक सानैमा बच्चैमा काखको बच्चाको रूपमा पनि आएँ होला मैले काठमाडौँ आएको भनेको चाहिँ यो कुल्ली भन्ने फिल्म चलेको थियो त्यतिखेर अमिताभ बच्चन यहाँ विश्वज्योति हलमा अब विश्वज्योति हलको साहुको नाम फेरि गरिबनाथ सराफ हो धनी छ फेरि गरिब <laughs> होइन त्यहाँ कुल्ली मैले आमासँग हेरेको सम्झना छ मेरो जीवनको पहिलो फिल्म भनेको चाहिँ हामी एक हौँ मैले चन्द्रनियापुरमा बयालिस एकचालिस कति सालमा त्यो हेरेँ होइन त्योभन्दा अगाडि जुनी हेरेँ क्या अरे जुनी भुवन र म काठमाडौँ छिरेको मैले होस सम्हालेदेखि बयालिस त्रिचालिस सालमा हो त्यतिखेर एउटा नाइक भन्ने क्याप हुन्थ्यो त्यो त्योप्रतिको मेरो उत्पात आकर्षण थियो त्यो काठमाडौँ नै आएर मैले लगाउने सौभाग्य पाएपछि दुई दिनसम्म फार फार फुर फुर गरेर निन्द्रै लागेन भनेपछि अमिताभ बच्चनको फ्यान हुन्थ्यो क्या अमिताभ बच्चनको फ्यान नहुने मान्छे त को होला अहिलेसम्म पनि छु उहाँको आवाज दमदार आवाज प्रस्तुति कलाको कुनै देश हुँदैन कलाको कुनै भाषा हुँदैन कलाको कुनै भेष हुँदैन भनिन्छ भाषा त होला देश पनि होला कलाकारको त्यस कारणले गर्दाखेरि अल टाइम बेस्ट लेजेन्डको रूपमा म अमिताभ बच्चनलाई अहिले पनि मान्दछु नेपालको महानायक राजेश हमाल भने जस्तै हलिउडको ब्याड पिट भने जस्तै एउटा आइकन हो वा बाल्यकालमा चाहिँ मैले सोधेको घरको अवस्था चाहिँ कस्तो थियो तपाईँलाई घरको मध्यम वर्ग ए पुगेसरी आएको छेलो खेलो भएको जमिनदारको ठुलो जमिनदारको छोरो हौदामा हात्ती बाँधिएको घोडा तबेलामा बाँधिएको त्यस्तो पनि होइन र साँच्चै सा, तन्नम ताउलोमा जाउलो पकाउनै नसक्ने बिहान खाए बेलुका के खाउँ बेसाउनु पर्ने त्यस्तो पनि होइन सय दुई सय मुरी धान भित्राउने दुई चार दस हलको मेलो भएको परिवारको मान्छे हो किसान परिमुरी उच्च परिवारमा राखिन्छ नि हामी कहाँ चाहिँ त्यस्तो मानिँदैन किनभने पाँच सय छ सय मुरी भित्राउने पनि हुन्थे जस्तो काठमाडौँमा यता बस्ने गरी पर्मेन्टमा चाहिँ कहिले आउनुभयो तपाईँले म माओवादी जनयुद्धमा लागेँ छाप भूमिगत जीवन पनि मैले व्यतीत गरेँ र ढुक्कैसँग म काठमाडौँसँग अलिकति यो सङ्कटकालको अवधिमा पनि मैले यहाँ काम गरेँ र त्यही अनुभव जोड्ने हो नै पचासको छापामा चा... सेना पनि हुनुभएको थियो एकदम अफकोर्स हामी राजनीतिक रूपमा अगाडि बढेका थियौँ र तपाईँलाई मेरो नयाँ होइन तपाईँले तपाईँको लागि नयाँ हो मेरो दुई हजार सुन्नुहोस् मेरो राजनीतिक जीवन अब अलिकति सुन्नुहोस् म चौतिस सालमा जन्मेँ दुई हजार पैँतालिस सालमा तत्कालीन अनिवार्य छैठौँमा सङ्गठित भएँ र दुई हजार छयालिसको जनआन्दोलनमा कलिलै उमेरमा लागेँ दुई हजार अठचालिस सालको म पार्टी सदस्य ज्यादै कम उमेरमा र दुई हजार जब मैले इन्टरमिडिएट सकाएँ बाहन्न सालको सेरो फेरो भयो त्यसपछि म माओवादी मा जनयुद्धमा एउटा त्यो समर्पित कार्यकर्ता नेताको रूपमा म अगाडि बढेँ र त्यसपछि म पहिलोचोटि दुई हजार उन्चास सालमा टनकपुर विरोधी आन्दोलन गर्दा पाँच घन्टा पक्राउ परेको मान्छे त्यतिखेर ओठ निचर्दा दुध आउँछ भनिएको थियो तपाईँ जन्मिनु भएको थियो जन्मिनु भएको थियो होला त्यतिखेर त अँ कतिपय सोसियल मिडियाका साथी जन्मिनु भएको थिएन र दुई साल फागुन एक गते जनयुद्ध सुरु हो त्यसकारण कारण बाहन्न साल फागुन अठार गते म गिरफ्तार भएँ बन्दी प्रतीक्षणको रिटमा छुटेँ र त्यसपछि म दुई हजार पचपन्न सालमा के हो सेरा अपरेसन चल्दा ओहो हो मेरो यो औो फुटेको छ नि यो यातना हो यहाँ निधार फुटेको छ चरम यातना खाएँ आर्मीको होइन पुलिसको आर्मी, पुलिस आर्मी परिचालन भएको त कति सन्ताउन्न अन्ठाउन्न कति सालमा हो म पचपन्न सालमा फागुन एक गते जनयुद्ध दिवस मनाएर फर्किएर एउटा सेल्टरमा बस्दाखेरि पक्राउ परेँ र मे म पक्राउ पर्दा मेरो बुवा म हिरासतमै हुँदा बित्नुभयो र त्यतिखेरको कान्तिपुरमा तपाईँलाई देखाइदिउँ कटिङ छ हिन्दुस्तान टाइम्स पनि मसँग छ र फोटो छ फोटो मात्रै होइन यहाँ तहल गाका कुरा गर्दैछु म तपाईँलाई बुवा बित्नु हो बुवा बितिसकेपछि त्यो दिन मैले अलि नराम्रो सपना पनि देखेको थिएँ बुवा बितिसकेपछि कम्युनिस्टहरूले कहाँ क्रिया गर्छन् भनेर मलाई छोडिएन तर सारा यो मान्छे ट्यालेन्टेड छ भाषणमा अब मैले आफ्नो अतिरञ्जित कुरो गरेँ जस्तो हुन्छ त्यतिखेर अब एमाले पार्टी अहिले त हामी एकै ठाउँमा नेकपामा छौँ एमालेकै कतिपय साथीले मदन जस्तै मदन भण्डारी जस्तै भाषण गर्न सक्ने मान्छे हो पढाइमा पनि धेरै तेज छ यसलाई मार्नु हुँदैन भनेर यहाँ वामदेव गौतमज्यूसम्म कुरा ल्याएका रहेछन् माले एमालेका साथीहरूले वामदेव गौतमज्यू माधव नेपालजीका कुरा ल्याएका रहेछन् पछि मैले थाहा पाएँ र त्यसपछि मलाई किलोसेरा टु अपरेसनमा धेरै मान्छे दे आर अलरेडी किल्ड भनेर बेपत्ता पारिन्थ्यो तर सौभाग्यले म बेपत्ता भइनँ यातना चाहिँ चरम पाएँ त्यहाँ म बस्दा बस्दै बुवा बितिसकेपछि सारा गाउँले के काङ्ग्रेस के एमआलए के निजगढवासीहरू खर्लप्पै उल्टिएर गएर पखलस बर्छौट यसलाई छोड भनेर आन्दोलनै गर्ने स्थिति आएपछि क्रिया गर्ने शर्तमा अकम्युनिस्टले क्रिया त गर्दैनन् तैपनि किचकिच बढी भयो घेर घार् भयो छोडिदिऊ न त भनेर गाविस उपाध्यक्ष नामै भनिदिन्छु अम्बिका प्रसाद चौलागाईको रोभरमा मलाई तेह्र दिने क्रिया सकिएपछि बुझाउनु नि भनेर छोडियो अब त्यतिखेर पूर्वाञ्चल क्षेत्रीय विरोको इन्चार्ज आलोक कमरेड प्रसाद गौतम हुनुहुन्थ्यो र पार्टी हेड क्वार्टर नि आलोक भनेको फेरि अहिले यो सोसियल मिडियाको जमानामा मदन जस्तै भाषण गर्न सक्ने चर्को मान्छे थिए उनलाई चिन्नी बुझ्ने मेरो हल्का आफन्त पनि हुन् तर राजनीतिक रूपमा हामी अलिकति अलग धारका थियौँ म कहिल्यै बाबुरामवादी भएन तर बाबुरामको ट्याग बिल्ला मलाई भिराइएको थियो बाबुरामको सङ्गतको मान्छे भनेर त्यति बेला त्यस्तै थियो चौथो विस्तारित बैठक पछिको कुरो म तपाईँलाई गर्दैछु र आलोक कमरेड र पार्टी हेडक्वार्टरको क्वार्टरको आदेशअनुसार म तेह्रौँ बाह्रौँ दिनमा राति नै र रा रफुचक्कर राजा फरार भएँ फरार भइसकेपछि यता पुलिस चाहिँ तास खेल्दै थियो म यताबाट लसुक्क टोइलेट बाथरुम हुँदै उताबाट छिरेर म भाग्या भन्ना भन्दा पनि अहिले त फेरि युट्युबमा भगाएका भगाई छन् म नभगा ठाउँमा नि भगाएको बा, बनाएछन् त्यो भाग्ने हेडलाइन चाहिँ त्यही बेलादेखि आएको हो क्या फेरि अहिलेदेखि होइन त्यसको साइनो धेरै पुरानो छ र म त्यतिखेर फरार भएँ काठमाडौँमा आएँ सन्ध्याकालीन थियो माइवा माइला भनिन्थ्यो उहाँले पत्रिका निकाल्नु हुन्थ्यो त्यसको हेडलाइन के आयो भने अब म काठमाडौँको यो बल्ल बल्ल घुम्दै फिर्दै रुम्जाटार भने जस्तो कति दिन लगाएर काठमाडौँ आइयो लौ अँ के के गरियो के के गरियो त्यो महाभारत नबनाउनु एउटा छुट्टै भिडियो बन्छ फेरि बनाउला काठमाडौँ आइसकेपछि यहाँ कलङ्की नजिक माओवादी कमान्डर हिरासतबाट फरार भन्दै रहेछ एक गाँठे को रहेछ म जस्तै भने त मेरै पो न्युज रहेछ अचम्म त्यतिखेर न्युज आउनु भने अहिले भिडियो आउनु र कान्तिपुरमा इन्टरभ्यू आउनुभन्दा चर्को हुन्थ्यो म आर्टिकल त लेख्थेँ त्यसपछि सुन्नुहोस् कान्तिपुरले लेखेको रहेछ फ्रन्ट पेजमा आज पनि गएर हेर्न सक्नुहुन्छ छप्पन्न सालको कान्तिपुर म सुरक्षित छ ईश्वर पोखरेल कमरेडले जितेको बेला अबेर पहिरिएको मालाको फोटो पनि त्यही दिन निस्किएको छ माओवादी कमान्डर हिरासतबाट फरार बाइस वर्षीय पुण्य गौतम अहिलेको बाइस वर्ष होइन है छपन्नको टाइम हो छप्पन्नमा त्यसरी न्युज निस्किएको मेरो विषयमा र हिन्दुस्तान टाइम्सले त झन् बवाल गरेछ बाबुकी क्रियामै सामेल हुँ एक माओवादी कमान्डर पुलिसको चकमा देखर फरार भनेर त्यतिखेरको हिन्दुस्तान टाइम्समा समेत छापिएको मेरो व्यक्तित्व अहिले अन्तर्राष्ट्रियकरण भएको हो र पुण्य गौतम हिजोको मान्छे हो त्यही बेलादेखि कान्तिपुरमा आर्टिकल लेखेको थियो योगदान अनि त्यति चर्चित भएको मान्छे अहिले मन्त्री हुनुपर्ने होइन र यो भविष्यको लागि आशीर्वादको रूपमा रहोस् तपाईँको यो भर्षको कुरा चाहिँ जस्तो नेपाली नेता अथवा मन्त्रीको लागि चाहिँ क्वालिफिकेसन अथवा उसको योग्यता खोज्दा चाहिँ जेल परेको मापन गरिन्छ क्या मा त्यसमध्ये तपाईँले नि पाँच घन्टाको चाहिँ जेल भयो हो होइन कहाँ पाँच घन्टाको कुरा गर्नुहुन्छ बाह्र वर्ष ब्राह्माण पढायो हनुमान सीता कसको जोई हनुमानको जस्तो कुरो नगरौँ न त्यो पहिलोचोटि पाँच घन्टा हो कति तिन चारचोटि अब अस्ति हिरासतको कुरा गर्नुहुन्छ गिनिज बुकवाला कुरो छ फेरि त्यहाँ दस दिनमा एघारचोटि हिरासतमा परिया छ धेरै समय चाहिँ कति बस्नुभयो हिरासत धेरै समय भनेको तिन महिना बेपत्ता जस्तो बनाएको तिन महिना त्यति आफूले योगदान गरेको पार्टीले अलिकति तपाईँलाई होइन अहिले अलिकति साइड लाग्छ सा लाग्दैन ठिकै छ साइड छैनौँ हामी कुनै फड्के किनाराको साक्षी हुनु परेको छैन आफ्ना कुरा राखेका छौँ मन्त्रीभन्दा बढी हाम्रो सुनवाई छ मैले फ्याक्ट भन्नुपर्दा मन्त्री पनि आफ्नो ठाउँमा प्रतिष्ठित होलान् मलाई मन्त्री नभएकोमा कुनै कुण्ठा छैन मलाई पदको लागि धेरै हाफझाप गरेर मरियाती पनि गर्नु छैन देउसी भैलो पनि चलाउनु छैन त्यो दिन आएपछि चाहिन स्वतः हुन्छ होला मन्त्री अरू के के पनि हुन्छ होला अलिकति व्यक्तिगत कुरा त हामी राजनीतिर गयौँ परिवारमा चाहिँ को को हुनुहुन्छ परिवारमा मेरो दुईवटा सन्तान श्रीमती हामी छौँ बुवा बुवा आमा बितिसक्नुभयो मेरो दाजु हुनुहुन्छ कुसको बाहुन जस्तै जड भरत जस्तै बडो सोझो पुगोर साल हार्ट एट्याक भयो उपचार चलिरहेको छ ठिकै छ मेरो दिदीहरू दुईजना हुनुहुन्छ भान्जा भान्जी हुनुहुन्छ यस्तै छ धेरै चाहिँ तपाईँको धेरै फ्यानहरू प्लस फ्लावर प्लस तपाईँलाई होइन प्रस प्रशं प्रशंसक सँगसँगै तपाईँको क्रिटिसाइज गरेर हुनुहुन्छ होइन पुण्य गौतम चाहिँ धेरै मात्र मिडिया मात्र बोल्छ उसको घर चाहिँ फ्यामिली कसरी चलाउँछ भन्ने एउटा जिज्ञासा छ क्या चा, यो चाहिँ यो एक प्रकारको घिउलाटो प्रश्न हो पुण्य गौतमको हिजो जसरी घर चलेको थियो त्यसै चलेको छ म मिडियामा नआउँदा युट्युब आविष्कार नहुँदा पनि मेरो घर चलेको थियो नि त्यतिखेर कसैले होइन ए बाबा, बाबा एउटा पिएचडी स्कलर मान्छे पढे छु मध्यमवर्गीय परिवार उताबाट दाल चामलको समस्या हुँदैन खेतीपाती ठेक्कामा दिइएको छ आफन्तहरू विदेशतिर छन् श्रीमती मास्टर्स गरेकी छिन् म आफैले एउटा रिसर्च ओरिएन्टेड काम गरेँ भने कति पैसा मैले कमाउन सक्छु थाहा छ अनि अर्को कुरा के भने फेरि म उठ्छु कि साला जता जला उतै खाला भोग नभगा पिर्न सुर्ता टाइपको मान्छे पनि परिन कुनै वैभाग्य प्राप्त भएको कामको काम धो मोह मह मासेबाट मुक्त भएको मुक्तात्मा पनि होइन र मेरो धेरै खर्च चा पनि छैन बाइक छैन पेट्रोल हाल्नु पर्दैन कहिलेकाहीँ हिँडेरै पनि काम चलाइदिन्छु बस्नलाई छानु छ खानालाई खेत छ खनीखोसरी गर्न सक्छु र म आफ्नै मेहनतमा बा बाँचेको छु मेरो टपरीमा कसैले सिधा पनि हालेको छैन मैले कसैको जौबारी फाँडेको पनि छैन र म आफ्नै तरिकाले चलिरहेको छु अहिलेसम्म दुःख जुख कुनै फाइभ स्टार होटल जान्न तपाईँहरू जस्तो साथीभाइ भेटिन्छ कता कता कैलाश चिया मैले नसोच्दै मगाइसकिएको हुन्छ खाजा आइसकेको हुन्छ त्यस कारणले गर्दाखेरि यो कुरामा पुण्य गौतमको अहिले जग्गा एक टुक्रा बेच्यो भने पनि हिराको टुक्रा जस्तो हो दस आठ वर्ष धानिन्छ अब मैले अर्को कुरा तपाईँलाई भन्न चाहन्छु आफ्नो जग्गा पनि बेचेको छु ऋण पनि लाएको छ जुत्ताको तलुवा खिएको छ म दरिद्रता प्रदर्शन गर्दै हिँड्ने मान्छे त होइन तर म बाहिर बाहिर टाइप फिटिङ भित्रभित्र जुम्राको मिटिङ टाइपको सुकुल गुन्डा पनि होइन म जे छ त्यही रूपमा देखिन्छु यति बौद्धिक पर्सन यति पढेको पिएचडी स्कलरले स्टेटमेन्ट अथवा विश्लेषणगत मात्र नगरेर होइन कुनै एउटा युनिभर्सिटीमा अथवा कुनै कलेजमा राम्रोसँग पढाइ हुन्थ्यो भन्ने पनि धेरै जनमानस छ क्या तपाईँको विषयमा म युनिभर्सिटीका गुरुहरू प्रोफेसरहरूलाई नमन गर्छु सम्मान गर्छु सत्कार गर्छु माफ गर्नु होला पुण्य गौतमको जन्म प्रोफेसर हुनको लागि भएको होइन तपाईँको यो सही म मेरो जन्म भनेको राजनीति मार्फत देशको चेहरा बदल्नको निम्ति भएको हो म चाहे हिलोमा बसौँ धोवोमा बसौँ सुकुममा बसौँ चटाइमा बसौँ गाउँमा बसौँ सोफा सेटमा बसौँ पा सहरमा बसौँ जहाँ बसौँ अँध्याव कुनामा बसौँ उज्यालो कोठामा बसौँ म राजनीतिभन्दा दायाँ बायाँ जान्न मेरो अर्जुन दृष्टि राजनीति राजनीति र मात्र राजनीति हो जस्तो अहिलेसम्म चाहिँ तपाईँको अघि नै भनियो भने अहिलेको अन्तर्वार्ता पनि भने सबभन्दा बेसी हेरिएको भिडियो अथवा धेरै अन्तर्वार्ता दिने व्यक्ति पुण्य गौतम हो भने नै चिनिन्छ क्या अहिलेसम्म तपाईँको भ्युवरबाट चाहिँ पछिल्लो टाइमको युट्युबरले कति यति कमायो अथवा तपाईँको भ्युवर कति भयो किसँग हिसाब किताब राख्ने बैदार होइन म एकाउन्टेन्ट पनि होइन अब साथीहरूलाई दुई चार पैसा फाइदा भएको छ भने त्यो राम्रै कुरा हो उहाँहरूले गेन गर्नुभएको छ भने मलाई के फाइदा सन्तुष्टि प्राप्त छ साथीहरूले यसो भेट्दाखेरि दाजु भन्नुहुन्छ अब कतिपय दाजु त कम मेरै दाजु त युट्युबरहरू सोसियल मिडियाका साथी कमै हुनुहुन्छ पहिला म टेलिभिजनमा पनि छाएको त्योभन्दा अगाडि कान्तिपुरतिर काठमाडौँ पोस्टमा आर्टिकल लेखिसकेको मान्छे मिडियाको कहिल्यै कमी भएन हो समालेदेखि नै प्रचारमा छु स्कुल पढ्दैदेखि पुण्य गौतम एउटा बाण नेम जिल्लाभरि चर्चित भइसकेको मान्छे हो याद गर्नु होला दुई हजार एकाउन्न सालमा डाक्टर बाबुराम भट्टराई गएको सभाको म उद्घोषक पनि हुँ र अर्को कुरा के भने अहिले सोसियल मिडियाको एउटा कुरा म तपाईँलाई भन्छु पुण्य गौतम मुकुन्द घिमिरे अथवा अरू साथीहरू नाम लिउँ तिनको पक्ष वा विपक्षमा सोसियल मिडिया घुमिरहेको छ कहाँ बस्नु तपाईँ म जोरपाटी बस्छुटी हजुर के गर्नुहुन्छ अब पहिला काम गर्थिन् अब पोलिटिकल साइन्समा मास्टर्स गरेका छिन् अब बच्चा बाबु हाम्रो एउटा बाबु सानो छ छोरी ठुली छन् त्यो बाबु दुई वर्षको हुन थाले हुर्काइ पढाइ गर्नुपऱ्यो आमाको ममता दिनुपऱ्यो त्यही हो अहिले घर गृहस्थिमी व्यस्त छिन् गृहलक्ष्मी कहिले काहीँ चाहिँ तपाईँ धेरै मात्रा विवादमा पनि आउनुहुन्छ क्या कसरी चाहिँ त्यसलाई मेन्टेन गर्नुहुन्छ कहिलेकाहीँ त पर्सनल धम्की पनि आउँछ होला होइन व्यक्तिको रूपमा घरमा पनि प्रब्लम त आउँछ बेला बेलामा धम्कीको सौभाग्य पनि प्राप्त गरिरहेको हुन्छु अब विवाद त म कहिले विवादमा तानिन चाहन्न विवादमा ल्याइदिएर अब स्क्यान्डल मचाउन चाहने भ्युज कलेक्सन गर्न चाहने अथवा विभिन्न निश्चित खालका महत्त्वकाङ्क्षा सिद्ध गर्न चाहने मान्छेले विवादमा ल्याइदिनु हुन्छ त्यसमा मेरो केही टाउको दुखाइ छ नि किनभने पर्सनल पुण्य गौतम कम्प्लिकेटेड जीवन बाँच्दैन सरल छ कुराले गर्दा चाहिँ फ्यामिलीमा चाहिँ असर परेको छ पहिला पहिला अलिकति अब के हो त भन्ने मिसअन्डरस्ट्यान्डिङ हुन खोज्थ्यो अब त बानी बुझिसकेका छन् मेरो मिसेसले अब त्यो कुरा मेरो परिवार मेरो फ्यामिलीले बुझ्छ तर बेला बेलामा चाहिँ अलिकति अब राम्रो कुरा आउँदा वाह आहा भन्ने हुन्छ त्यस्तै यस्तै कुरा आउँदा के उयो भन्ने टेन्सन त होला नि तर मलाई चाहिँ बिल्कुल टेन्सन छैन म कुनै पनि टेन्सनमा परेर भावनामा बकिएर रातभरि सुतेर रा, अनि जाली रुमाल बिहान भोलिपल्ट तरक्क निचोर्ने टाइपको आँसुनी आँसु भिजेको रुमाल निचोर्ने टाइपको भावुक मान्छे पनि परिनँ म एकदम खुसी उत्फुल्ल भएर ताईको फोरला जस्तो फरुक फुरुक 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 झुरुक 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 हुने मान्छे पनि परिन आफ्नो काममा हिँडिराख्छु जस्तोमा सोको अन्तमा आइरहेको छौँ होइन पुण्यजीको धेरै अन्तर्वार्ता विश्लेषण सुन्यो आज चाहिँ दर्शकलाई होइन अलिक इन्टरटेन पनि होस् होइन एउटा छोटो मिठो गीत गाइदिनु ल जाँदा जाँदै अब पख्नुहोस् है पहिला चाहिँ म के भन्न चाहन्छु भने कतिपय साथी ए पुण्य गौतम दाई तपाईँको भिडियोहरू अन्तर्वार्ता बेसिस भिडियो है सबै होइन यो दुई वर्ष यता इन्टरभ्यूको सवालमा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा तपाईँ इन्टरभ्यूको मामिलामा तपाईँको नाम दर्ज हुनसक्छ बिसौँ हजार भिडियो तपाईँको गइसकेको छ इन्टरभ्यूको तपाईँले फेसबुक अब एउटा मात्रै हो त फेसबुकमा एउटा भिडियो बनाएर सयवटा डाउनलोड हुन्छ अनि युट्युब आदि इत्यादिमा खोजी गरेर राख्नुहोस् भन्नुहुन्छ अब त्यो समुद्रमा त्यो गहिराईमा डुबेर म बुढो हुन चाहन्न कसैले गरिदिन्छु भने ठिक छ धन्यवाद दिन्छु तपाईँले के भन्नुभयो मलाई धेरै मात्रामा पुण्य गौतमको अन्तर्वार्ता उहाँको विश्लेषण होइन उहाँको वक्तव्यहरू दर्शकले सुनिसक्नु भएको छ आज चाहिँ होइन दर्शकलाई अलिक फरक भने म आएको होइन एउटा थोरै मिठो कुनै गीत गाइदिनुहोस् तपाईँ अब हेर्नुहोस् पुण्य गौतमले बारम्बार एउटै कुरो दोहोऱ्याउँछ खोलामा गीत गाएको कुनै अर्थ हुँदैन गीत गाउने काम गायकहरूको होइन गुन पोरा च्या जस्तो आवाजमा बाथरुम सिङ्गर हुन पनि फेल भएको मान्छेले या गीत गायो भने आकाशबाट तानसेनको सङ्गीत सुनेर झरी पर्थ्यो रे पुण्य गौतमले गीत गायो भने या पानी पर्न सक्छ मैले मैले मानौँ रोक्ने को हो धारा को हो नयाँ नेपालको बोक्ने अभिभारा रोक्ने को हो दूरदर्सी विचारको धारा को हो नयाँ नेपालको बोक्ने अभिभारा भनेर रा रामेशको अपमान गरी भने भोलि मलाई चढ्कन चिउरा लगाउनुहुन्छ रामेशलाई दुर्गेश थापा भन्दा चाहिँ राम्रो गाइदिनु भयो भनेको अब दुर्गेश थापाको अपमान नगर्नुहोस् के दुर्गेश थापा भनेको गीत गाएर खल्ली खाइसकेको मान्छे अब कहाँ दुर्गेश थापा गायनको क्षेत्रमा उसको आफ्नै उनको आफ्नै नाम छ इज्जत छ सहरत छ अब दुर्गेश थापा एउटा टाकुरा हिमालय हुन् भने म एउटा सानो केचनाकल हुँ त्यसकारण मेरो तुलना यो गायनको क्षेत्रमा हुँदैन अरू क्षेत्रमा अब मेरो आफ्नो स्थान होला हाइट होला उनी केचनाकल होला राजनीतिमा म सगरमाथा हुँला तपाईँ गायनको क्षेत्रमा जस्तो सुकै गाउन् ह्याप्पी तिहार चिसो बियर खाउँ खाउँ साथी हो खाउँ गाँजा चरेस खाउँ भने पनि जे गरे पनि दुर्गेश इज दुर्गेश इज पर्फेक्ट सिङ्गर उस मान्नुपर्छ धेरै धेरै धन्यवाद आज जिन्दगीमा पहिलोचोटि मैले गीत गाउने असफल प्रयास गरेर यहाँलाई चकित तुलाएँ म धन्य छु क्रान्तिकारी सिङ्गर रामेश रामेश मैले गीत गाउने कोसिस गरेँ धन्यवाद थ्याङ्क यू सो मच